लेटेस्ट टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा एउटा फरक प्रसङ्ग लिएर आएका छौँ, जुन विषय भनेको नेपालका सम्पूर्ण नेपालीहरूले मात्रै होइन अन्य समुदायले विभिन्न देशका मुलुकका व्यक्तिहरूले पनि चासो लिने विषय भनेको नेपालको इतिहासको सन्दर्भ। इतिहास भन्दाखेरि पनि नेपालसँग जोडिएर कुरा गर्दाखेरि सबैभन्दा चर्चित र अहिलेसम्म पनि मानिसहरूले व्याख्या गर्ने गरेको र चर्चा भइरहेको भनेको पृथ्वीनारायण शाहदेखिको कुरा हो। पृथ्वीनारायण शाहदेखि शाहकाल अहिले समाप्त भइसकेको अवस्था, गणतन्त्र आइसकेको अवस्थामा पनि साँच्चै पृथ्वीनारायण शाहको विषयमा चर्चा छ। उसले गरेको गोर्खा राज्य विस्तार भन्नुहोस् या नेपाल एकीकरण भन्नुहोस्, यो विषयमा पनि व्यापक चर्चा छ। र गोर्खा राज्य विस्तार अर्थात् नेपाल एकीकरणको प्रसङ्गसँग जोड्दाखेरि एउटा महत्त्वपूर्ण घटना र महत्त्वपूर्ण ऐतिहासिक घटनासँग जोडिएको किर्तिपुर क्षेत्र। अहिले किर्तिपुरको आफ्नै ढङ्गबाट इतिहास लेख्ने र संस्कृति सम्पदाको रूपरेखा तयार गर्ने क्रममा छ। स्थानीय तहमा किर्तिपुर नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि नगरपालिकाको सहयोगमा यो पहलकदमी भइरहेको छ, जनस्तरबाट भइरहेको छ। वास्तवमा किर्तिपुरको इतिहास के हो त, लुकाइएको हो या के हो, यो विषयमा चर्चा परिचर्चा भइरहेकै सन्दर्भमा यो इतिहास लेख्ने क्रममा अहिले हामीले अनुसन्धानदाता यो इतिहास लेख्नका लागि तयारीमा लाग्नुभएका त्यो टिमको नेतृत्व गर्नुभएका प्राध्यापक डाक्टर तेज बहादुर श्रेष्ठलाई आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानी तर्फ लाग्नु। तेज बहादुर श्रेष्ठजी नमस्कार। नमस्कार, मेरो पनि नमस्कार छ। पृथ्वीनारायण शाहसँगको कुरा गर्दाखेरि उसले गोर्खा राज्य विस्तार भन्नुहोस् या नेपाल एकीकरण भन्नुहोस्, किर्तिपुरसँग जोडिएको छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई ठुलो क्षति भएको, जुन चाहिँ उसको सेनापतिको निधन भएको, काल पाण्डेको अनि सूर्यप्रतापको आँखा फुटेको लगायतका घटना छन्, र किर्तिपुरको इतिहास भन्दाखेरि लुकाइएको छ, बाहिर आइएको छैन, शासकहरूले लेखिएको छैन भन्ने कुरा किर्तिपुरवासीदेखि लिएर सबैले चर्चा गरिरहेको अवस्थामा तपाईँ किर्तिपुरको इतिहास, किर्तिपुरको सांस्कृतिक सम्पदा पक्ष लेख्दै हुनुहुन्छ। अहिलेसम्ममा तपाईँको अध्ययन अनुसन्धानको यो क्रममा के कस्ता नयाँहरू कुराहरू चाहिँ तपाईँले पाउनुभएको छ? अब किर्तिपुर एउटा स्वतन्त्र राज्य नभएर ललितपुर राज्य अन्तर्गतको एउटा सानो प्रदेश हो, तर सानो प्रदेश भए पनि यो किर्तिपुरको तिन तिनवटा लडाइँले गर्दाखेरि किर्तिपुरले प्रसिद्धि पाएको छ, र त्यसको साथसाथै किर्तिपुरवासीहरूले निडर भएर गोर्खालीहरूको सामना गरेर आफ्नो ज्यानको आहुति दिएको हुनाले यसको इतिहास हाम्रो नेपालको इतिहासमा महत्त्वपूर्ण ठाउँ राख्दछ। जुन महत्त्वपूर्ण हो त्यो अरू ठाउँमा त्यस्तो किसिमको उदाहरण देखिएको छैन। अब भन्नुपर्दा हाम्रो चाहिँ किर्तिपुरमा यो लडाइँ लड्ने किर्तिपुरहरूले राजाहरूसँग लड्ने कुरा यो पृथ्वीनारायण शाहको मात्र होइन, अब पाल्पाका राजा मुकुन्द सेन 1575 1610 उसको शासनकालमा 1581 आएर किर्तिपुरमा आक्रमण गरेको छ, किर्तिपुरमा आक्रमण गरेर आगो लगाइदिएको छ र धेरै नोक्सान पारेर ऊ चाहिँ केही रकमहरू लिएर फर्केको छ। अब मुकुन्द सेन भनेको पाल्पाको प्रसिद्ध राजा हुन् र उनले त्यति मात्र होइन, अब उसको फौजले यतातिर ललितपुर भएर चाङ्गुनारायणसम्म पनि गएको देखिएको छ। अब यो किर्तिपुरको लडाइँ भनेको यो हाम्रो पृथ्वीनारायण शाहले गरेको तिनवटा लडाइँ मात्र होइन, योभन्दा अगाडि किर्तिपुरवासीहरूले मुकुन्द सेनको आक्रमणको पनि सामना गरेको देखिएको छ। अब पृथ्वीनारायण शाहको पालोमा आएर सबभन्दा पहिला त पृथ्वीनारायण शाहको उसको चाहिँ स्ट्राटेजी के थियो भने, जब चाहिँ नुवाकोट कान्तिपुर राज्य अन्तर्गत पर्दथ्यो, नुवाकोट भनेको आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो, र नुवाकोट भएर केरुङ भएर तिब्बत जाने चाहिँ ट्रेड रुट चाहिँ उसले 1801 जितेपछि हाम्रो कान्तिपुरको जुन आर्थिक अवस्था चाहिँ डामाडोल भयो, कमजोर भयो, र त्यसै गरेर यतातिर नालदुम महादेव पोखरी र 1811 यतातिर दोलखा र 1819 मकवानपुर जितेपछि पुरै नाकाबन्दी भयो, नुन सुन ऊन
नै नआउने भयो। त्यसले गर्दाखेरि किर्तिपुरवासी मात्र होइन ललितपुरवासी भक्तपुरवासी र कान्तिपुरवासीहरूलाई पनि बाँच्नलाई धौधौ भयो। त्यसले गर्दाखेरि धेरै समस्या भइरहेको थियो। अब किर्तिपुरको कुरा सन्दर्भमा चाहिँ अब पृथ्वीनारायण शाहले किन किर्तिपुरलाई पहिलो आक्रमण चाहिँ तारा बनाएर उसले चाहिँ त्यसमा आक्रमण गर्न खोज्यो भन्दाखेरि किर्तिपुर एउटा साङ्ग्रामिक दृष्टिकोणले वनगढ थियो। वनगढ भएको हुनाले सबभन्दा पहिला किर्तिपुरलाई जित्न सकेदेखि अरू राज्यहरू जित्न सकिन्छ भन्ने उसले चाहिँ सम्झेको थियो र त्यसैले उसले चाहिँ किर्तिपुर भनेको नेपाल उपत्यकाको मुटु हो, मुटु झिकेपछि सबै खत्तमै हुन्छ, सबैलाई सजिलै खत्तम गर्न सकिन्छ भन्ने कुरा उसले त्यहाँ बोलेको छ, लेखेको छ, वंशावलीमा पनि पाइएको छ। त्यसो गर्दाखेरि वास्तवमा त्यो लेखिएको कुरा सत्य पनि साबित भयो किनभने किर्तिपुर जितेपछि कान्तिपुर बिना लडाइँ नै जितियो, ललितपुर पनि बिना लडाइँ नै जितियो र तिनी जयप्रकाश मल्ल र तेजनरसिंह मल्ल, कान्तिपुरको राजा जयप्रकाश मल्ल, पाटनको राजा तेजनरसिंह मल्ल चाहिँ भक्तपुरमा गएर रञ्जित मल्ल राजा भएको बेलामा उसले शरण परे र शरण पर्दाखेरि पृथ्वीनारायण शाहले उसको मित बाबा भएको हुनाले ल यो हामीलाई यी राजाहरू हामीलाई जिम्मा देऊ भन्दाखेरि यो उसले चाहिँ उता डेमोक्रेटिक राजा थिए र उसले जनतालाई सोध्यो ल यस्तो यस्तो चाहिँ दुईजना राजाहरू हामी कहाँ शरण लिन आएको छ के गर्ने भन्दाखेरि शरणको मरण गर्नु हुँदैन भनेपछि लडाइँ भएपछि 1826 भक्तपुर पनि जितियो र तिन अब जयप्रकाश मल्ल मारियो, ऊ जेलमा परे, रञ्जित मल्ललाई मित बाबा भएको नाताले उसको इच्छाअनुसार काशीवास जाने अवसर दियो। अब किर्तिपुरको कुरा गर्दा किर्तिपुरको पहिलो लडाइँमा किन चाहिँ गोर्खाली हारे भन्ने कुरा कालो पाण्डेको समेत निधन भएको प्रमाणित हिसाब हो कि के हो त खास किर्तिपुरको लागि? अब किर्तिपुरमा अब मारियो भन्ने अब वंशावरीको कुरा छ होइन, खालि सोझै लालमोहरहरूमा त्यस्तो किसिमको डकुमेन्ट सोझै चाहिँ आएको देखिएको छैन, मारिएको भन्ने कुरा भयो होइन। र अब कालो पाण्डेको भागेको पुतुवारहरूले पुतुवारहरूलाई बोकेर दौडाएर लगेर चाहिँ दहचोकमा लगेको कुरा छ वंशावरीको कुरा भने, सोझै चाहिँ लालमोहरमै यसो यस्तो भएको भन्ने कुरा दिएको छैन। पहिलो लडाइँमा भयो त्यो 1814 कुरा भयो अनि त्यसले त्यसमा चाहिँ पृथ्वी यो चाहिँ तिनवटा राज्य सङ्गठित भएको हुनाले एक भएको हुनाले गोर्खालीहरूको ठुलो पराजय भयो। अब दोस्रो लडाइँमा के भयो यतातिर चाहिँ यो दलमदन शाहलाई यिनीहरू इकोनोमिक ब्लकेट भएको हुनाले आर्थिक नाकाबन्दी भएको हुनाले जनताहरू थलिसकेको थियो, धेरै मुस्किल भइसकेको थियो किनभने बाहिरबाट सामानहरू आउने बन्द भइसकेको थियो। त्यस्तैमा थानकोटमा उसले एउटा लालमोहर जारी गरेको छ, थानकोटको त्यहाँ आउनेलाई कोही चाहिँ नुन सुन उन लिएर आउनेलाई 52 भए मोडेर पठाइदिनु, अरू जात भए दो बाटोमा काट्नु भन्ने छ, त्यस्तै डकुमेन्ट छ, त्यो छापिएकै छैन। त्यसले गर्दाखेरि त्यो सामानहरू बाहिरबाट भित्र आउने त कुरै थिएन, त्यसले गर्दाखेरि जनतालाई धेरै मुस्किल भइसकेको हुनाले र यतातिर पाटनका छ प्रधानले चाहिँ पृथ्वीनारायण शाहलाई राजा बनाएपछि हाम्रो नाकाबन्दी चाहिँ छुट्छ भन्ने आशाले उसले के गर्यो पृथ्वीनारायण शाहलाई नै निम्तो गर्यो ल भइदिनुहोस् भनेर। तर पृथ्वीनारायण शाहले सम्झ्यो पृथ्वीनारायण शाह जाने कुरा भएन, तर यो एउटा ठुलो मौका हो कान्तिपुर यो उपत्यका जित्नुलाई ठुलो मौका हो किनभने यो भित्र पस्न पाइयो भनेपछि उसले चाहिँ आफ्नो भाइ दलमदन शाहलाई चाहिँ पठाइदियो र पठाउनुभन्दा अगाडि यदि आफ्नो भाइलाई यहाँ त्यो फेरि खत्तम गर्छ भन्ने डरले गर्दाखेरि छ प्रधानको छोराहरूलाई चाहिँ नुवाकोट लगेर राखेको छ। यो छ नि, यो कुरा त्यति स्पष्ट भएको छैन नि, किनभने त्यो भयो भने के हुन्छ त्यो छ प्रधानले दलमदन शाहलाई चाहिँ नराम्रो गर्न सक्दैन भन्ने कुरा थियो। त्यसो गर्दाखेरि के भयो दलमदन शाहलाई राजा बनाए पनि नाकाबन्दी खुलेन, नखुलेपछि के भयो त्यही मौकामा त्यो सबै कुरा थाहा पाएपछि उसले फेरि अर्को आक्रमण गर्यो होइन, दोस्रो आक्रमण भयो। दोस्रो आक्रमणमा किर्तिपुरवासीहरूले मात्रै लडाइँ गर्यो लड्यो, हेर्नुहोस् यो एउटा गजबको कुरा छ, किर्तिपुरवासीले मात्रै लडाइँ लड्यो। त्यति बेला कान्तिपुरले पनि सहयोग गरेन, भक्तपुरले पनि सहयोग गरेन किनभने उनीहरूको इच्छा विरुद्धमा शाह राजाकै जुन शत्रु हो शत्रुको भाइलाई नै राजा बनाएको रिसले गर्दाखेरि उनीहरूले साथ दिएन, ललितपुरले त्यस्तो गरेको कारणले अरूले साथ दिएन किनभने शत्रुलाई नै राजा बनायो नि, दलमदन शाहले राजा बनाउनु भनेको पृथ्वीनारायण शाहले उसको प्रतिनिधि हो नि त उता होइन, पृथ्वीनारायण शाहले राजा बनायो तर उसले आफ्नो प्रतिनिधि स्वरूप आफ्नो भाइलाई पठायो।
त्यसले गर्दाखेरि उनी रुष्ट भए, रुष्ट भएपछि उसले सहयोग गरेन, तर के पनि कीर्तिवर्षले भयङ्कर लडाइँ लडेर उनीहरूलाई पनि दपाए होइन। दोस्रो चाहिँ आँखा फुटेको भनेको त्यही हो, दोस्रोमा त्यही हो लडाइँ। सुरप्रतापको उसले नेतृत्व गरेर आयो, आएपछि उसको आँखा फुट्यो र त्यो आँखाको औषधि चाहिँ उसले क्रिस्चियन मिसिनरहरूले गरिदियो भन्ने कुरा त्यहाँ त्यसमा परेको छ भन्न होइन। अब तेस्रो लडाइँमा उसले चाहिँ के गर्यो, नाकाबन्दी नै पुरै गरिदियो, किनभने भित्रबाट पानी नाला पानीको जस्तै पानी चाहिँ पानी र उतातिर खाद्य पदार्थहरू अन्न बालीहरू पाकिरहेको त्यो कुराहरू चाहिँ भित्र आउनु पाएन, भित्रको मान्छे बाहिर जान नपाउने, बाहिरको मान्छे भित्र आउनु नपाउने भएपछि धेरै मुस्किल भयो र ठुलो आक्रमण भयो। किनभने दुईवटा लडाइँमा उनीहरूले शिक्षा पाइसकेको थियो गोर्खालीहरूले, त्यो हिसाबले उनीहरूले आक्रमण गर्दाखेरि यो हार भयो भन्ने कुरा हो। र यसमा चाहिँ अब हार जितको कुरा भन्दा पनि अब यहाँ चाहिँ के भयो भने अब उनीहरूको स्ट्राटेजीको कुरा पनि भयो, त्यहाँको मानिसहरूको मनस्थितिको कुरा पनि भयो। मनस्थिति पनि त मान्छे बिग्रिन्छ, किन कति पृथ्वीनारायण शाहले के गर्थ्यो पहिला पहिला भने कुनै ठाउँमा जस्तै टोखाकै कुरा गर, मैले टोखाको एउटा अध्ययन गरेको छु, टोखामा उसले पठायो, मान्छे पठाउँछ, मान्छे पठाएपछि त्यहाँको अधि क्वाठो नायकहरूलाई प्रमाणहरूलाई हेर तिमीहरू अहिले जयप्रकाश मल्लको जनता हो, प्रजा हो, अब भोलि मैले जितेपछि मेरो प्रजा हुन्छौ, त्यसकारण चाहिँ अब मैले भनेको मान्छौ भने सुरुक्क म कहाँ आऊ, तिम्रो धन जनको म सुरक्षा गरिदिन्छु, तिमीहरूले खाइपाई आएको जुन वृत्ताहरू हो त्यो पनि म कायम गरिदिन्छु भनेर पत्र पठाउने, मान्छे पठाउने, मान्छे पठाउने कति ठाउँमा मानेको पनि छ, कति केही ठाउँमा चाहिँ मानेको छैन। जस्तै टिस्टुङ चितलाङको मान्छेहरूले मान्यो, दोलखाको मान्छेले मान्यो, लडाइँ नै भएन त्यहाँ है, तर पनि किर्तिपुरमा त्यस्तो आएन, किर्तिपुरमा त्यस्तो चिठी आएको पनि अहिले प्रकाशमा आएको छैन, तर पनि अब आयो होला, तर पनि किर्तिपुरवासीहरूले त्यसलाई उसले टेरेन, नटेरेपछि युद्धै गर्ने भन्ने कुरा भएर यो यस्तो भएको हुनसक्छ भन्ने कुरा गरिरहेको। अब अहिले यो चाहिँ जुन अहिले तपाईँले व्याख्या गर्नुभयो यो इतिहासको तिन चरणको युद्ध पृथ्वीनारायण शाहले आक्रमण गरेको घटना, त्यो बेलामा किर्तिपुरको नेतृत्व भन्दाखेरि पहिलो पटकमा तपाईँको ललितपुरको नेतृत्वमा यो तिनटै सहरको साथ दिएको, पहिलो अब जयप्रकाश मल्लको नेतृत्वमा गऱ्यो पहिलो चाहिँ लडाइँ है, पछि आएर किर्तिपुरवासीले नै गर्यो दोस्रोमा होइन, अब तेस्रोमा आएर अब राज्य प्रकाशको कुरा आयो, राज्य प्रकाश चाहिँ ललितपुरको राजा थियो होइन। अब तेस्रोमा के भयो भने अब दलमर्दन शाह नै त्यहाँ भइरहेको थियो नि त, दलमर्दन शाहलाई चाहिँ उसलाई त्यहाँ राखी छोडेको थियो, तर त्यो यहाँ अहिले एउटा यो डकुमेन्ट चाहिँ अहिले ठ्यासोपमा देखियो कि त्यहाँ कस्तो रहेछ भने त्यहाँको ललितपुरको केही मानिसहरू र किर्तिपुरको मानिसहरूले दलमर्दन शाहलाई अलि अत्याचार गरिराखेको कुरा देखियो। उतातिर जयप्रकाश मल्लले यता मेरो मकान ल्याऊ, मेरो राज्यमा ल्याऊ भनेको छ, यतातिर किर्तिपुर र पाटनका केही व्यक्तिहरूले उनीहरूलाई त्यहाँ अठ्याइरहेको छ, खानु पनि दिएन भन्ने पनि छ त्यहाँ, यस्तो कुरा पनि देखिएको छ, नयाँ कुरा अहिले आएको छ। अब यो कुरा अलिकति प्रकाश पारेर लेख्ने मेरो विचारमा छ है, कति गरिरहेको छ दलमर्दन शाहलाई खालि उनीहरूलाई स्वागत गरेर मात्रै राखेको होइन कि त्यहाँ बिचमा आएर केही चाहिँ अन्याय गरेको, आफ्नो रिस पोखेको, किनभने उसले नाकाबन्दी त फुकाएन नि, नाकाबन्दी फुकाउँछ भनेर पो उसले राजा बनाएको त, नाकाबन्दीको त जस्ता तस्तै रह्यो, त्यसले गर्दाखेरि ऊप्रतिको नकारात्मक भावना अथवा अलिकति अन्यायपूर्ण चाहिँ अब व्यवहार गरेको त्यहाँ देखिएको छ। अब यो जित्ने कुरा जितिसकेपछि, पृथ्वीनारायण जितिसकेपछि उता नुवाकोटमा छ पृथ्वीनारायण शाह, सात महिनापछि अहिले डकुमेन्ट्री सोर्सेसको आधारमा सात महिनापछि किर्तिपुरमा आएको कुरा छ, किर्तिपुरमा आएर चाहिँ दरबारमै बसेको, दरबारमै बसेको कुरा छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले पृथ्वीनारायण शाह किर्तिपुरसँग जोडिएका प्रसङ्गहरू, इतिहासका कुराहरू आज चर्चा गरिरहेका छौँ। अब भने छोटो विश्राम, विश्रामपछि फेरि पनि हामी यी विषयमा थप कुरा गर्नेछौँ। जी सम्पदा संस्कृति मनोरञ्जन यादव नेवालय।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजन. इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा हामी कुराकानी गर्दैछौँ. पृथ्वीनारायण शाह किर्तिपुरसँग जोडिएको र नेपाल एकीकरण अर्थात् गोर्खा राज्य विस्तार लगायतका विषयमा इतिहासका कुराहरू हामी गर्दैछौँ. टेकबहादुर श्रेष्ठ जो इतिहासकार हुनुहुन्छ र उहाँले पृथ्वीनारायण शाहदेखि लिएर शाहकालीन पञ्चायतकालीन मध्यकालीन धेरै कुराहरू धेरै इतिहासहरू अध्ययन गर्नुभएको छ. फेरि पनि उहाँलाई स्वागत गरौँ. टेकबहादुरजी स्वागत छ. धन्यवाद. तपाईँले जुन भनिराख्नु भएको छ नि त्यो किर्तिपुरको आक्रमणको सवालमा तिनवटा घटनाहरूको विषयमा, एउटा घटना संयुक्त रूपमा काठमाडौँ ललितपुर भक्तपुरको संयुक्त रूपमा पृथ्वीनारायण शाहसँग सामना गरेको, दोस्रोमा किर्तिपुरवासी एक्लैले गरेको, तेस्रोमा पृथ्वीनारायण शाहले जितेको कुरा. यो गरिरहँदाखेरि किर्तिपुरको नेतृत्व कसले गरेको छ, त्यो बेलामा को थियो भन्ने विषयमा विभिन्न कोणबाट विभिन्न कुराहरू आइरहेका छन्, चाहे त्यो चाहिँ विभिन्न जनमानसमा भइरहेका कुरा गर्दाखेरि कृतिलक्ष्मी लगायतका कुरा नै किन नहोस्, अनि त्यस्तै ज्ञान प्रजा मल्ल भन्ने कुराहरू पनि कुनै कुनै ठाउँमा लेखिएको छ, के हो वास्तवमा त्यो बेलाको? वास्तवमा यो लडाइँको क्रममा, त्यहाँ तेस्रो लडाइँको कुरामा चाहिँ जनता निकै थाकिसकेको थियो. जनता थाकिसकेको थियो, आर्थिक दृष्टिकोणले पनि कमजोर भइसकेको थियो, र जुन चाहिँ नाकाबन्दी गरिदियो, नाकाबन्दी गर्दाखेरि त्यहाँ किल्लाभित्र बसेका जुन मानिसहरू थिए, लडाकुहरू थिए, तिनीहरूलाई अलि हतोत्साही बनाउने कुरा पनि भइरहेको थियो. त्यसो गर्दाखेरि केही पक्षहरू, केही प्रशासनिक कर्मचारीहरू चाहिँ यिनीहरू चाहिँ पृथ्वीनारायण शाहको पक्षमा मिल्न गएको वंशावलीको कुरा छ. तर के भने तथ्य कुरा प्रामाणिक रूपमा कुनै त्यस्तो किसिमको डकुमेन्ट्री सोर्सेस चाहिँ अब देखिएको छैन. तर तिनीहरूले नि ढोका खोलिदिएपछि तिनीहरू गोर्खालीहरूभित्र पसेर चाहिँ आक्रमण गर्यो र प्रत्याक्रमण गर्नेहरूलाई नै उनीहरूलाई समातेर चाहिँ यिनीहरूको नाक काटेको भन्ने कुरा अब वंशावलीले लेखेको छ. किनभने यस्तो कुराहरू लालमोहरहरूमा लेखिएको हुँदैन. यसरी मारियो, उसरी मारियो भन्ने कुरा लेखिएको हुँदैन. वंशावली लियो, वंशावलीको कुरालाई कतिको भेरिफाई गर्न सकिन्छ, कति डकुमेन्ट्री सोर्सेस हामीले पाउन सक्छौँ, यी कुराहरू भिन्दै कुरा छ. जस्तै अब मारियो, नाक काटिएको कुरा हुँदाखेरि सत्रधानी भयो भन्ने कुरा छ, कसैले बाह्रधानी भयो भनेको छ. अब यी कुराहरू कतिको सत्य हो भन्ने कुरा चाहिँ अलिकति विचारणीय कुरा छ. किनभने यो किर्तिपुर भनेको 4000, अहिले प्रामाणिक दृष्टिकोणले डकुमेन्ट्री सोर्सेसले चाहिँ भेरिफाई गरेको छैन. जब कर्क प्याट्रिकले 4000 घरधुरी भनेको छ, घरधुरी, अब एउटा घरधुरी बराबर चारजनाको हिसाबले हामीले लिन्छौँ, र ती त्यसमा बच्चाहरू पनि हुनसक्छ, बुढाखाडा पनि हुनसक्छ, लडाकु पनि हुनसक्छ, होइन. त्यसो गर्दाखेरि अब तिन तिनवटा लडाइँ लडिसकेको हुनाले धेरै चाहिँ मानिसहरूको क्षति भइसकेको देखिएको छ. त्यसो गर्दाखेरि अब चाहिँ यो नाक काट्ने कुरामा चाहिँ अब अलिकति विचारणीय कुरा छ. नाक काटेको हो, नाक काट्ने चलन थियो. किनभने अहिलेभन्दा बिसी 3000-4000 BC अगाडि नै त्यो ग्रिस र इजिप्टमा पनि नाक काट्ने कुरा देखियो. र यो गुप्त यो शाहजहानको फौजलाई पनि यतातिर गढवालमा नाक सैनिकहरूको नाक काटेको पनि सुनियो. र यस्तो सुन्ने यस्तो उदाहरणहरू हामी पाउँछौँ. हाम्रो नेपालमा पनि केही विराम गरेको छ भने उनीहरू नाक काटेर बर्स्याङदी तारिदिने भन्ने डकुमेन्ट्री सोर्सेस मैले पाइरहेको छु. अब त्यो कुरा चाहिँ भोलि पर्सि यसमा हाम्रो किताबमा त्यो उल्लेख हुनेछ, नाक काट्ने कुरा गर्दाखेरि. तर यति भएपछि पृथ्वीनारायण शाहले, पृथ्वीनारायण जब प्रवेश गरे त्यो त्यति भएपछि पृथ्वीनारायण शाहले चाहिँ नाकाबन्दी फुकाइदिएको कुरा छ. नाकाबन्दी फुकाइदियो र आफू आएर चाहिँ दरबारमा लायकुमा बसेको, र लायकुबाट नै लालमोहरहरू चाहिँ इस्यु गरेको कुराहरू देखिएको हुनाले 7 महिनाभित्रमा त्यहाँ चाहिँ सामान्य भइसकेको कुरा देखिन्छ. त्यसमा पनि देव मन्दिरहरूमा गुठी राख्ने, जात्रा गर्ने, र साथसाथै चाहिँ पानी घडी पनि राखिदिएको कुरा पाइएको छ. पानी घडी जनतालाई समयको चाहिँ ज्ञान होस् भनेर पानी घडी पनि राखिदिएको कुरा छ. जस्तै धूप घडी भन्छ, सूर्यको तापबाट किरणबाट थाहा पाउने घडी हुन्छ. त्यस्तै
पानी घडी पनि त्यहाँ राखिदिएको कुरा छ. अब त्यो कतिको सत्य हो होइन त्यो कुरा भिन्दै कुरा छ, तर डकुमेन्ट्री सोर्सेसमा त्यहीँको मान्छेलाई घडीवाललाई त्यसको व्यवस्था गर्नु भनेर दिएको हुनाले त्यो प्रामाणिक देखिन्छ. र पृथ्वीनारायण शाहले त्यो सात महिनापछि आए पनि जनतालाई चाहिँ आफ्नै जनता ठानेर उनीहरू चाहिँ उनीहरूलाई दया र उनीहरूको व्यवस्था गरिदिने कुरा गरेको देखिन्छ डकुमेन्ट्री सोर्सेसको आधारमा. किनभने त्यहीँबाट उसले 1824 किनलग एक्सपिडिसन सिन्धुलीको लडाइँ चाहिँ सञ्चालन गरेको देखिएको हुनाले त्यसमा जनतालाई उसले आफ्नो पक्षमा लिएको, जनता पनि राजाप्रति श्रद्धा भक्ति देखाएर उनीहरूले गरेको, कुनै किसिमको त्यस्तो किसिमको विरोध आएको होइन, जे विद्रोह देखाएको त्यस्तो किसिमको कुनै नदेखेको हुनाले त्यो पृथ्वीनारायण शाह आफै त्यहाँ आएर बसेको हुनाले जनता र राजा र जनताको बिच मधुर सम्बन्ध निकटतम सम्बन्ध भएको कुरा देखिन्छ. अब सजाग तपाईँले जुन किर्तिपुरको अहिले अध्ययन गरिराख्नु भएको छ, अनुसन्धान गर्दै हुनुहुन्छ, यो गर्ने क्रम अब किर्तिपुरको यो चाहिँ ऐतिहासिक पक्ष, सांस्कृतिक पक्ष, सम्पदासँगको यो कसरी लेख्नुहुन्छ, के को लागि लेख्नुहुन्छ, कसको लागि कसरी लेख्नुहुन्छ छोटो? अब सम्बन्ध पहिला त अब पृथ्वीनारायण यो चाहिँ किर्तिपुरको किर्तिपुर क्षेत्र नगरपालिका अहिले किर्तिपुर मात्रै नभनेर हामीले पहिला त किर्तिपुरको मात्रै भन्ने थियो, तर किर्तिपुर मैले चाहिँ के प्रस्ताव राखेँ भने अब किर्तिपुर नगरपालिका छ, नगरपालिकाभित्र भएका सम्पदाहरूको बारेमा पनि यसमा समावेश भयो भने भोलि पर्सि सरकारलाई पनि त्यसको चाहिँ सम्वर्धन गर्ने, रिनोभेसन गर्ने होइन चाहिँ मौका हुन्छ. कुन अवस्थामा छ, जस्तै अहिले अब जलविनायकको छाना बिग्रेको छ होइन, अब कति मन्दिरहरू बिग्रेका छन्, तिनीहरूको चाहिँ रिनोभेसन हुनुपर्छ, जस्तै अहिले चिलनचोक अलि भइरहेछ पुरातत्व विभागबाट. अब यस्ता कुराहरू पनि थाहा हुनसक्छ. अनि त्यसले गर्दाखेरि टुरिज्म डेभलपमेन्टलाई पनि हामीले एक ठाउँबाट अर्को ठाउँ जानुसक्छ, उसले हामीले यो सबैलाई समावेश गऱ्यौँ भने त्यो टुरिस्टहरू त्यही परिक्रमा गरेर त्यो चाहिँ घुम्ने हुनसक्छ, चाहिँ सजिलो हुनसक्छ, र सरकारलाई पनि योजना बनाउनलाई सजिलो होस् भन्नको लागि हामीले किर्तिपुर नगरपालिकाका हेरिटेज र इतिहासको कुरा हामीले गरिरहेको हो. नभए किर्तिपुर डाँडाको मात्रै हामीले गर्न लागेको थियौँ, जस्तै अब हाम्रो यता शोभारको पनि महत्त्वपूर्ण स्थान भयो होइन. अब यिनीहरूको अवस्था बारेमा हामीले चाहिँ के गर्छौँ भने प्रत्येकको, जस्तै अब आदिनाथको के हो, आदिनाथ कसरी भयो त, कसरी स्थापना भयो त्यसको, जस्तै अहिले चैत्र अष्टमीको दिन त्यहाँ मेला लाग्छ, त्यो नखु दोभानमा गएर चाहिँ परिक्रमा गर्ने हुन्छ, बाजा गाजा साथ जाने कुरा छ होइन. त्योसँग सम्बन्धी कसरी आयो आदिनाथको, जल विनायकको कुरा, टौदको कुरा, त्यसको चाहिँ हामीले संक्षेपमा त्यो टौद भनेको के हो, त्यसको चाहिँ ऐतिहासिक धार्मिक पक्ष के हो त, त्यो हामी चाहिँ उजागर गर्छौँ. हामीले पाएको डकुमेन्ट्री सोर्सेसको आधारमा हामीले उजागर गरेपछि के हुन्छ, यो जनसाधारणलाई र टुरिस्टहरूको लागि एउटा आकर्षण हुन्छ, र उनीहरूले त्यो पढेपछि एकपल्ट लाउँ जाउँ न त भन्ने हिसाबले उनीहरू त्यहाँ जाने हुन्छ. त्यसो गर्दाखेरि त्यहाँको जनताहरूले, अब पसलहरूले, व्यापारीहरूले केही फाइदा पनि उठाउन सक्छ होइन, र हाम्रो चाहिँ प्रचार प्रसार हुन्छ, र अरू चाहिँ टुरिस्टहरू पनि आउने हुन्छ. यो हिसाबले हामीले गर्न लागिरहेको छौँ. अब मुख्य कुरो चाहिँ के भने, पहिला त हाम्रो किर्तिपुरको राजनीतिक इतिहास के हो, जस्तै कहिलेदेखि सुरु भयो, जस्तै लिच्छविकालको अभिलेखहरू चाहिँ हाम्रो फर्पिङदेखिको पाइएको छ, उता टिस्टुङ चितलाङमा पाएको छ, अंशवर्माको पाइएको छ. फर्पिङमै अब अंशवर्माले बौद्ध विहारको लागि धारा बनाइदिएको छ, हेर्नुहोस् धारा बनाइदिएको छ. त्यस्तै अब हामीलाई यतातिर चार घरेतिर पाइएको छ, मच्छीनारायण पाइएको छ, यतातिर बलम्बु, केसिपिडी, थानकोटमा यो पाखै पाखा चाहिँ यसरी लिच्छविकालको अभिलेख, जस्तै टोखामा उतातिर भयो होइन, बुढानीकण्ठ भयो, अनि साँखुमा भयो. अब यी अभिलेखहरू चाहिँ लिच्छविकालमै चाहिँ यहाँ बस्ती बसिसकेको थियो भन्ने कुरा हामीले लेख्ने हो होइन. जब चाहिँ पानी सुक्यो, पानी सुकेपछि माथिल्लो भेगमा चाहिँ बस्ती बस्न थाल्यो, किनभने हिजो अस्तिसम्म चाहिँ हाम्रो किर्तिपुर चाहिँ वरिपरि जङ्गलै थियो, माथि जङ्गलकै बिचमा बस्ती थियो होइन, वनगढ हो त्यो. त्यसले गर्दाखेरि राज्य प्रकाश मल्लले उसलाई चाहिँ वनगढ या रुख काट्नेलाई ठुलो सजाय दिने भन्ने छ. विश्वजित मल्लले यतातिर आदिनाथमा यहाँको जङ्गल काट्नु पाइँदैन भनेर उसले नियमै बनाइदिएको छ. यी जङ्गल भनेको चाहिँ पहाडलाई थाम्ने एउटा महत्त्वपूर्ण पक्ष हो, र यी जङ्गल चाहिँ काट्यो भने उसलाई चाहिँ 400 रुपियाँ दण्ड गर्ने भन्ने पनि कुरा दिएको छ. त्यस्तै विष्णु मल्लले टिस्टुङ चितलाङमा पनि त्यहाँको किल्लालाई, चौकवाठलाई चाहिँ सुरक्षित राख्नुपर्छ, त्यसलाई केही बदमासी गर्यो र बिगार्यो भने त्यसलाई ठुलो सजाय हुन्छ भनेर उसले त्यहाँ एउटा ताम्रपत्र नै
जारी गरेको छ यस्तो पाइएको छ त्यसर्थखेरि यी यी देव स्थलहरू हेरिटेजहरू जस्तै अब हाम्रो एउटा चाहिँ भौतिक भयो अर्को अभौतिक भयो एउटा मूर्त अर्को अमूर्त अब मूर्तमा हाम्रो चाहिँ मन्दिरहरू जस्तै बाघभैरव मन्दिर भयो उमा महेश्वर मन्दिर सरस्वती मन्दिर भयो चिलन्चो भयो यी लोहदेव भन्यो होइन यी मन्दिरहरूको बारेमा हामीहरू सचित्र चाहिँ हामी प्रस्तुत गर्छौँ त्यसको अवस्था के छ त्यो के हो त्यसको महत्त्व के हो र कुन अवस्थामा छ अब के गर्नुपर्छ त्यो लेख्छौँ यो चाहिँ ट्यान्जिबल भयो अब इन्ट्यान्जिबलमा चाहिँ जात्राहरूको कुरा भयो जस्तै बाघभैरव जात्रा कहिलेदेखि सुरु भयो होइन अब पाएसम्मको सामग्रीको आधारमा कसरी मनाइन्छ त्यो कसरी गरिन्छ इन्द्रायणी जात्रा यी जात्राहरू कति कति जात्राहरू छन् ती जात्राहरूको बारेमा पनि हामीले तिनीहरूको बारेमा पुरा ल्याउँछौँ सचित्र चित्रसहितको हामीले तयार गर्छौँ त्यो भएपछि के भन्छ पाठकहरूले पढेपछि तिनीहरूको त्यो बेलामा जात्राको बेलामा उनीहरू आउने हुन्छ जस्तै अब चम्पादेवीको वैशाखी गते मेला लाग्छ त्यो चाहिँ अब त्यो पाहाडमा टुकुरामा छ होइन त्यसले गर्दाखेरि त्यो पनि टुरिज्म डेभलपमेन्टको लागि डेस्टिनेसन हो यो मानिसहरू किनभने यातायातको सुविधा हुनु पऱ्यो त्यसको लागि इन्फ्रास्ट्रक्चर चाहिँ तयार हुनु पऱ्यो कसरी जाने पुष्पलाल प्रतिष्ठानबाट सोझै उकालो जाने कि त्यो त एकदम अप्ठ्यारो छ एकदम गाह्रो छ नि म अलिक माथिसम्म गाउँछु सांस्कृतिक पक्ष ऐतिहासिक पक्ष मूर्त सम्पदा अमूर्त सम्पदा सबै लेख्नुहुन्छ सबै लेख्छ अन्तमा छोटो बताइदिनुहोस् न किर्तिपुरको बस्ती विस्तारको सन्दर्भमा कसरी उल्लेख गर्नुहुन्छ गोपाल वंशदेखि जोडिएर गर्नुहुन्छ कस्तो गर्नुहुन्छ गोपाल कालदेखि नै हो किनभने यो गोपालहरू उतातिर तराईबाट नि तराईबाट आएको देखियो भनौँ न फर्पिङ भयो जस्तै गुवाला दह भनेको हाम्रो फर्पिङदेखि तल्लो भेगमा त्यो सतीखेलदेखि मासतिरपट्टि गुवाला अझै पनि छ अरे त्यहाँ गुवाला दह नै छ त्यहाँ अब गुवालाहरू उनीहरू आयो जस्तै गोपालेश्वर भयो गोपालेश्वर मन्दिर गुवापुको भनेर हो पहिला नि यिनीहरू गोपालहरू नै हुन् ती गोपालहरू जस्तै अहिले म गएको थिएँ त्यहाँ हो उसले चाहिँ किनभने त्यसले उसले पोखरी बनाइदियो होइन त्यो पोखरीबाट अब बाँध बाँध्यो बाँधबाट जुन पानी हो उसले खेतीपाती गर्ने उसले चाहिँ सुविधा उपलब्ध गराइदियो मन्दिरै बनाएर राजगिरी बनाइदियो हिटीहरू बनाइदियो किनभने त्यहाँ बस्ती नभएको भए त उसले बनाउने थिएन नि बस्ती बसिसक्यो अब अनि किर्तिपुरमा आयो किर्तिपुरमा बस्यो किर्तिपुर चाहिँ के भने साङ्क्रामिक दृष्टिकोणले पनि सुरक्षित भएको हुनाले त्यहाँ बस्ती बस्यो त्यो बस्ती बसेपछि के भने पछि आएर केही समयपछि शिवदेवपछि केही समयपछि आयो 14-15 शताब्दीदेखि मात्रै त्यहाँको चाहिँ सांस्कृतिक सम्पदाहरूमा अलिक विकास भयो जस्तै अब टोलमा एउटा जस्तै बाघभैरव अगाडिको जुन चोक छ चोकमा आउने बाटोघाटोहरू कसरी बढेको छ होइन चारैतिरबाट आउने बाटो छ त्यहाँ अनि त्यहाँ देवस्थल पनि छ मानिसहरू जम्मा हुने ठाउँ पनि छ अनि देव मन्दिर जाने ठाउँ ठाउँमा बाटोघाटोहरू छ होइन त्यो फेरि स्ट्राटेजिक पोइन्टहरूमा देव मन्दिरहरू पनि बसेको देखिएको छ जस्तै चिलन्चोको भिन्दै महत्त्व छ यतातिर उमा महेश्वरको पनि त्यही छ अनि यता त सरस्वती मन्दिरको पनि कुरा छ होइन यो चाहिँ यी कुराहरूले गर्दाखेरि के भने त्यति बेलाको टोलहरूको कुरा हुन्छ टोल एउटा टोलबाट अर्को टोलमा जाने एउटा बस्तीबाट अर्को बस्ती जस्तै नेवारहरूको कुरा के छ भने नेवारहरू सबै सङ्गठित रूपमा बस्न चाहन्छन् अर्को एउटा बेलादेखि नै बस्ती भन्ने हो तपाईँले देख्नुभयो त्यो अनुसार तपाईँ इतिहास यो चिज लेख्नुहुन्छ तपाईँले समय दिनुभयो र आफ्ना विचार राख्नुभयो इतिहासको विषयमा यदि धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद फेरि भेटौँला नमस्कार मलाई पनि यहाँ इन्डिजिनस च्यानलमा होइन मा बोलाएर मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा यो च्यानल र यहाँ हाम्रो प्रोग्राम सञ्चालक श्रीकृष्ण महर्जनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार जी संपदा संस्कृति खला बला नुगु पुलागु नि नेवा खया खिथि बुख मनोरञ्जन यादव नेवाले निया निथ सनिलय खुता त्याताईले सुथसिया न्याता त्याताईले निनेसिया झिन्निता ताईले स्वेगु लोमंका दिमते नेवाले